फार्मतिर चाहिँ साथीहरू फार्ममा रहेर म आफ्नो ब्लग सुरु गरिदिएको छु। त्यसैले म स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्णलाई साथीहरू। यो भत्किएको थियो, यसलाई फेरि झन् मैले अस्ति मर्मत गरेको तपाईँलाई देखाएको थिएँ, फेरि पनि भत्काएछ क्या। यो 1 ml मात्रै तान्दै थोरै हो। यो दिउँसोको त्यो रातिको हो नि त। यो तिनीहरू जन्मिँदा भयो, त्यो जन्मेको होइन त। 1 ml सिधा ठाडो गर्ने, सिधा ठाडो। यस्तो भएपछि चाहिँ अनि सेवारो साथीहरू नमस्कार। म चाहिँ मेरो फार्मतिर चाहिँ साथीहरू फार्ममा रहेर म आफ्नो ब्लग सुरु गरिदिएको छु। त्यसैले म स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्णलाई साथीहरू। यतैबाट आएको त्यसबाटै स्वागत गर्न चाहन्छु साथीहरू तपाईँहरू सम्पूर्णलाई मेरो ब्लगमा। आजको ब्लगमा चाहिँ हामी तिहारको सबै सकेर तिहारको रमाइलो होइन भेटघाट सबै काम सकेर चाहिँ आफ्नो फार्ममा व्यस्त छु। आज काम गर्दैछु यहाँ पतिसँग। अनि हामी चाहिँ यहाँ यो पहिलेको भिडियो पनि देखाएको थियो साथीहरू तपाईँहरूलाई। यो चाहिँ यो भत्काएर चाहिँ त्यो प्लायर पनि लिएको छ, प्लायर पनि चाहिन्छ। यो खोल्नु पर्छ नि त। अहिले कहाँबाट राख्यो? त्यो पनि लिएर आइज। अनि यो भत्किएको थियो, यसलाई फेरि झन् मैले अस्ति मर्मत गरेको तपाईँलाई देखाएको थिएँ, फेरि पनि भत्काएछ क्या। त्यो हामी यो काम गर्छौँ। त्यस पछाडि बुङ्गुरको पाठाको दाँत काट्ने काम गर्छौँ। बुङ्गुरको पाठाको दाँत काट्नु धेरै छ, अस्ति छुटेकोले गर्दाखेरि 30वटा भन्दा बेसी छ। सो काट्छौँ साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला भिडियोलाई अन्तिमसम्म। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् साथीहरू। र के भन्छ कमेन्ट बक्समा सुझाव पनि लेख्नुहोस् साथीहरू। एकछिन सबै होइन यहाँ त फेरि मोल्डिङ गरेर त्यसलाई यहाँ जोड्ने हो नि त। यो बाङ्गिन्छ नि, त्यो अर्को डर योभन्दा ठुलो होइन त्यो रड। यति काट्छ, यति काट। म ठोक्ने दिन्छु काट्दै गर्नु। त्यो खिच्नु हुँदैन है, थाहा छ नि तपाईँ? खिच्नु हुँदैन नि, खिच्यो यो चक्का जान्छ नि फेरि बिस्तारो काट्ने। हेर त कान्छ यति काटेको। यतिको जाने ठोक्नेले के गर्छौ? हेर आँखा बिग्रिन्छ।
साथीहरू हामीले एक चरणको काम सक्यौँ भनेको त्यो जुन यो भत्केको थियो यो ढोका यो बनाएर यहाँ चाहिँ बिर्काजीलाई हामीले यहाँ हालिसक्यौँ र यहाँ बिर्काजी यहाँ बसेको थियो यहाँ चाहिँ अर्को माउ पाठासँग छुटाएर माउलाई मात्रै यता ल्यायौँ हामीले चाहिँ छुटाएको पाठाहरू चाहिँ यता यहाँ छन् अनि यहाँ पनि खाली थिएन यहाँ पनि अर्को ल्याउनेवाला चाहिँ थियो त्यसलाई चाहिँ हामीले यता यहाँ सारेको छौँ साथीहरू यति गरिसकेपछि चाहिँ अबको हाम्रो काम चाहिँ भनेको पाठाको दाँत काट्ने पाठाहरूको दाँत अनि आइरन लगाउने निकै धेरै छ पाठाहरू चाहिँ आज चाहिँ अरू दिनभन्दा मैले बढीमा 10-15वटाको चाहिँ काटेको छु एकैचोटिमा अब आज चाहिँ लगभग 32वटा छन् हाम्रो किनभने अस्तिदेखि नै तिहार अगाडिदेखि नै तिहारको बिचमा जन्मेका पाठाहरू अब म गाउँतिर गएँ गाउँबाट आएर फेरि ससुराली बसेँ त्यसपछि यहाँ आउँदाखेरि हिजो आइपुगेको हिजो अलिक अस्वस्थ हुँदै अलिक बिसन्चो हुँदै आइपुगेको थिएँ त्यही भएर हिजो काम गरिनँ अब चाहिँ फेरि म त्यो काम गर्छु साथीहरू तपाईँहरूलाई म देखाउँछु हेर्दै गर्नु होला साथीहरू हामी चाहिँ फेरि आइसकेको छौँ फ्लोरमा मसँग एउटा सिरिङ छ त्यस पछाडि यो चाहिँ आइरन त्यसपछि यो चिप कटर यसले दाँत काट्छ बिस्तारो गर है पाठा मर्छ है पाठा मरिसकेर तपाईँ पछि काट्नुपर्छ यहाँ भतिजलाई चाहिँ यहाँ जम्मा गर्न लाउँदैछु पाठा यसरी अब यसलाई चाहिँ यहाँ जम्मा गरेर राख्ने तँलाई दिएला है दिएला माउले बाउलाई टोक्ला यिनीहरू चाहिँ अलिक एग्रेसिभ हुन्छन् क्या अरू जस्तो हुँदैन क्या अरू ठुल्ठुलोहरू हुन्छ यिनीहरू ठिकै हुन्छ यिनीहरू चाहिँ अलिक हुन्छ अब यसलाई चाहिँ हामी मिलाएर चट्टै हान्छौँ साथीहरू आइरन अनि दाँत काट्ने कामहरू हुन्छ ऊ चढेको हेर तपाईँ सिरिङ भन्नु आउँछ मैले तँलाई तानेर देखाउँछु अनि कतै गरिहाल्छु यस्तो गर्ने यस्तो चढ्यो भने यो 1 ml मात्रै तान्ने पुरै हो यो फोकाहरू आउँछ नि पानीमा हावाको फोका त्यो फोका चाहिँ आउनु हुँदैन क्या भनेको चाहिँ त्यो आयो भने चाहिँ त्यो भित्र हावा जान्छ होइन अनि पाठा मर्ने सम्भावना हुन्छ यो चाहिँ यस्तो पाठा चाहिँ मसिनो हुन्छ है यिनीहरू कानै पत्र हातले नभेट्ने यो छ नि यो तलको दुईवटा माथि यिनीहरूले घाउ बनाइसकेको ढिलो भयो नि त त्यो हामीले स्थानीय पाल्ने पनि काट्नु चाहिँ काट्नु पर्छ कि हामी याद नगर्दो रहेछौँ क्या अनि चाहिँ पछि मैले अब यता गर्न थालेपछि मैले त्यो त्यस्तो हुन्छ होला भनेर याद गरेँ काट्ने भनेको खेतमै काट्ने टुप्पा मठार्दा भइहाल्छ क्या थुप्रोलाई चाहिँ यसको टुप्पीमा चाहिँ त्यो एकदम लगा हुन्छ यस्तो गरिसकेपछि फर्काइदिने एक इमेल सीधा ठाडो गर्ने सीधा धेरै आइसक्यो त्यहाँ धेरै आइसक्यो एक इमेलमा ल्याएर छोड्छ त्यसले हावा जमेको छ कि छैन देखो
जम्या छ यो जम्या छ नि अब यो बिचमा जान्छ होइन एकेमेलमा त अलिक धेरै नै तानेको छ तर केही ठुलो रहेछ यसको सक्यो साथीहरू अब अर्को यसको जम्मा 8 वटा सक्यो अब उताको 12 वटा अनि त्यसपछि अर्कोको 12 वटा छ अब यो बोतलको औषधिले आइरनले कतिको पुग्छ साथीहरू त्यो हेर्नुपर्छ अब पुग्नु पर्ने पुग्छ कति होइन अब 24 ml 24 होइन 24 ml त चाहिन्छ मतलब पुग्दैन कि जस्तो लागिरहेको थियो अब हामी अर्कोतिर जान्छौँ साथीहरू यो र त्यो एउटै एकै दिनको हो तर यिनीहरू अब माउनै ठुलो भएकोले यिनीहरू चाहिँ निकै ठुलो भइसक्यो क्या तर घाउ त त्यति भएर नि त केटा त्यतिकै भएकै छैन त्यतिखेर टोकाटोक गरेन तर दाँत चाहिँ लामो लामो थियो तिनीहरूको भन्दा यो दिउँसोको त्यो रातिको हो नि त यो तिनीहरू जन्मिँदा भयो त्यो जन्मेको होइन त 4-5 दिन भइसक्यो 3 दिनमा हाल्नुपर्ने यस्तो भएपछि चाहिँ अनि सुईले छिद्रा पारिदिन्छ यहाँ चाहिँ अर्को यो कलरको पनि छ साथीहरू चितुवा टाइपको चितुवा टाइपको तेरिका यसको त घाउ बनाइहालेछ नि यहाँ अर्को छ फेरि झुले माले यो पनि सकियो 12 वटा सक्यो साथीहरू अब अर्को 12 वटा छ फेरि तिनीहरू चाहिँ अलिक मसिनो छन् यो चाहिँ 5-6 दिन भइसकेकोले यो एकदम अब ठुलो पनि भयो नि त परको पनि उस्तै हो उनीहरू चाहिँ तर यसको माउ चाहिँ ठुलो छ माउ चाहिँ यति ठुलो छ अनि पाठाहरू पनि ठुलो छ नि त 1 केजी झन्डै 1 केजी कटेकाहरू छ यहाँलाई चाहिँ सक्यो साथीहरू अब मसिनो टोली छ यिनीहरू त अनि हिजो लाउँदा नि अब यसरी हल्लिन्छ अनि कहाँ हुन्छ यसरी हल्लिन्छ अनि कहाँ हुन्छ त रात देखाइला
वर्ष मऱ्यो दुईटा चाहिँ कालो कालो सक्यो साथीहरू 32वटा पाठाको दाम काटिएर आइरहन नि यो सँगै मेरो भ्लग यति नै साथीहरू यति नै समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू आगामी दिनहरू पनि यस्तै साथ र मायाको अपेक्षासहित आजलाई यति नै अर्कोचोटि अर्को नयाँ भ्लग लिएर फेरि उपस्थित हुनेछु साथीहरू भन्दै बिदा चाहन्छु सेवा रहो बाई बाई